अचम्मको अस्ट्रिया भौतिक चीजबीज परिवर्तन हुन सक्छन्। साथीहरूको सबै अवस्थामा साथ मिलिरहन्छ भन्ने हुँदैन, साथीको साथ छुट्न पनि सक्छ। तर जीवनको यात्रा भने निरन्तर अघि बढिरहन्छ। जीवन रहुन्जेल जिन्दगीको यात्रा चलिरहन्छ। जीवनको आरोह अवरोह छिचल्दै यात्रा अघि बढ्छ। जिन्दगीमा कुनै ठाउँको लामो यात्रा तय हुन्छ, अघि बढ्छ। सुख र आनन्दको खोजीमा जिन्दगीको यात्रा क्षितिज पारी घुमिरहन्छ। यही मिठो सपना साकार पार्ने उद्देश्यले पाइला अघि बढ्दैछ। जहाँ यसपालिको यात्रा तय भएको छ त्यो ठाउँ हो अस्ट्रिया। जनवरी 15 मध्याह्नको समय करिब 1 बजेतिर अस्ट्रियाको साल्सबर्ग हुँदै भियना पुग्नु छ। आछु छु छु छु, कति जाडो छ यतिखेर यहाँ। गाडी सुस्त सुस्त गतिमा अगाडि बढिरहेका छन्। वरिपरि अग्ला अग्ला डाँडा देखिने सल्ला र पाइन ट्रीहरू सेतो बर्कोले ओढे झैँ हिउँले ढाकिएको वरिपरि देखिन्छ। डाँडा काँडा हिउँले सेत्तामे भएको र हामी हिँडिरहेको सडक पनि हिउँले लछप्प भिजिएको छ। यतिखेर म हेर्दैछु र अस्ट्रियाको यात्राको आनन्द लिँदैछु। बसको झ्यालबाट हेर्दा ट्रेनहरू मुसाको पालमा छिरेर बाहिर निस्के झैँ फुत्त फुत्त एकातिरबाट अर्कोतिर सननन गर्दै निस्किएको दृश्यले मन भुत्तुक्कै हुने गरी लोभ्याएको छ। अझै लामो लामो सेता राता कलरका लामा लामा ट्रेनहरू बाहिर निस्किएको दृश्य त कति आनन्द लाग्छ। मन त्यत्तिकै फुरुङ्ग भएर आउँछ। अस्ट्रिया मध्य पूर्वमा पर्ने युरोपियन मुलुक हो। यो राष्ट्र, यो अस्ट्रिया, यो देश जर्मनीको पूर्वतर्फ पर्छ। जर्मन भाषाको अस्ट्रो शब्दबाट अस्ट्रिया नाम रहन गएको हो। यसअघि अस्ट्रेलियाको यात्रामा रमाएर आज फेरि पनि अस्ट्रिया यात्रा गर्दैछु। अस्ट्रेलिया र अस्ट्रिया सुन्दाखेरि उस्तै उस्तै लाग्छ र कतिपय मान्छेले यो एउटै देश हो कि भन्ने पनि लाग्छ। तर होइन, अस्ट्रेलिया छुट्टै महाद्वीप महादेश हो भने अस्ट्रिया युरोपको एक देश हो। अस्ट्रियाको राजधानी सहरको नाम भियना हो। यो जीवनमा एकपल्ट पुग्नै पर्ने ठाउँ हो। त्यसैले त यसपालिको यात्रा यहाँ तय भएको हो। युरोप यात्राको विभिन्न देशमा भिजिट पछि फर्किने क्रममा अस्ट्रियाको साल्सबर्ग भियना हुँदै जर्मनीको फ्रैङ्कफर्ट पुग्नु छ यसपालिको यात्रा। अस्ट्रिया युरोपको पुरानो र ऐतिहासिक मुलुक हो। पुरानो र ऐतिहासिक मुलुक भन्नुको तात्पर्य के हो भने युरोपमा सबैभन्दा पुरानो व्यक्ति पत्ता लगाएको ठाउँ हो। करिब 4,000 वर्ष पहिले यो ठाउँमा कोही व्यक्तिको अवशेष पत्ता लाग्यो। त्यो भएर यो अस्ट्रिया ठाउँलाई अरू देशहरूभन्दा पुरानो देशको नामले चिनिएको छ। भियना अस्ट्रियाको राजधानी र सबैभन्दा ठुलो सहर हो। यो देशको उत्तर पूर्वी भागमा डेन्युब नदीको किनारमा अवस्थित रहेको छ। यस सहरको जनसङ्ख्या करिब 18 लाखभन्दा बढी रहेको छ। यो सहर ऐतिहासिक वास्तुकला, सङ्ग्रहालय, सङ्गीत तथा सांस्कृतिक सम्पदाले पनि त्यत्तिकै परिचित रहेको छ। विभिन्न कफी हाउस, पेस्ट्री सपहरूको लागि यो सहर प्रसिद्ध भएको, त्यसको लागि पनि धेरै संसारका मान्छेहरू यहाँ पुग्ने गर्छन्। साथै ओपेरा हाउस, होबर्ग प्यालेस र सेन्ट स्टिफन क्याथेड्रल जस्ता थुप्रै प्रसिद्ध ठाउँहरूले पनि मजा लिन सक्छौँ यो ठाउँमा। विशेष गरी यहाँ सबभन्दा प्राचीन जू र प्राचीन नेसनल लाइब्रेरी पनि त्यत्तिकै यो ठाउँमा पुग्दाखेरि छुटाउन नहुने स्थानहरू हुन्। अझ भियनालाई विश्वको सबैभन्दा बस्न योग्य सहर मध्येको एक मानिन्छ। यसले गर्दा नै यो सहरलाई प्राय जीवनको गुणस्तर सर्वेक्षणमा उच्च स्थान राखिएको देखिन्छ। हरेक पटक रिसर्च गर्दाखेरि युरोपमा वर्ल्डको जनसङ्ख्या र त्यहाँको भौगोलिक अवस्था, त्यहाँको जीवनस्तर हेर्दाखेरि यो अस्ट्रिया ठाउँको व्यक्तिहरू, त्यहाँको जनसङ्ख्याहरू, त्यहाँको मानिसको जीवनशैलीहरू
अति नै उत्तम रहेको पाइन्छ। यहाँ विभिन्न ऐतिहासिक र पुरातात्विक दृश्य अवलोकन गर्न सकिन्छ। प्राकृतिक चिकित्सा र चिकित्सा क्षेत्रमा योगदान गरेका प्राचीन कालका बर्नार्ड क्लाउड पछि विन्सेन्ट फ्रिस्निज पनि यही मुलुकमा जन्मिएका व्यक्ति हुन्। उनीहरूलाई प्राकृतिक चिकित्सा विधालाई संसारभरि फैलाउने क्रमको श्रेय जान्छ। बर्नार्ड क्लाउड, हिटलर, अर्नाल्ड स्वाजर्स, सिगमन्ड फ्राइड जस्ता विश्व प्रख्यात व्यक्तिहरू पनि अस्ट्रियामै जन्मेका हुन्। विशेष गरी एकदम रेस्पेक्टफुल ठाउँ भनेर मलाई लागेको चाहिँ के हो भने, म प्राकृतिक चिकित्साको अध्ययन गर्ने एउटा विद्यार्थीको नाताले, यसमा खोजी गर्ने मन पराउने व्यक्ति भएको हुनाले, यस्तो ठाउँ जुन सानो ठाउँ धेरै मान्छेले थाहा नपाएको ठाउँ, तर प्राकृतिक चिकित्सामा सुरुवाती अवस्थामा प्राचीन अवस्थामा योगदान दिने व्यक्ति यहाँ जन्मेको भन्दा त्यत्तिकै मन हर्षित भएको छ। ओहो, कति रेस्पेक्टफुल ठाउँ हो यो भनेर। सिगमन्ड फ्राइड एक महान मनोचिकित्सक र मनोवैज्ञानिक थिए। उनी मनोविश्लेषक साइको एनालाइसिस नाम एक मनोचिकित्सा र पद्धतिका आविष्कारक पनि हुन्। मानिसहरूमा व्यापक प्रभाव छोडेका महान व्यक्तिमध्ये उनी एक थिए। अवचेतन मन, फ्राइडियन स्कलन, आत्मरक्षण प्रक्रिया र सपनाको प्रकृतिको व्याख्या जस्ता अवधारणाहरूका कारणले उनी निकै लोकप्रिय बनेका थिए र अझै पनि सिगमन्ड फ्राइडलाई एउटा रेस्पेक्टिभ भ्यूले हेरिन्छ, किनभने मनोचिकित्सा चेतन अवचेतन मनको विषयमा अहिले पनि यसको महत्त्व त्यति नै छ र विभिन्न युनिभर्सिटीहरूमा विभिन्न करिकुलमहरूमा सिगमन्ड फ्राइडको विषयमा पढाइ पनि हुन्छ। देशको प्राकृतिक सम्पदाको परिणाम बढी वा घटी पनि त्यति ठुलो अन्तर नपार्ने रहेछ। त्यसो त अस्ट्रिया संसारकै सबैभन्दा पहिले अर्ग्यानिक फार्मिङ सम्बन्धी नियम कानुन बनाउने पहिलो मुलुकको रूपमा चिनिन्छ। अस्ट्रियालाई युरोपको अर्ग्यानिक खेती गर्ने नम्बर एक देश, नम्बर वन भनेर चिनिँदैरहेछ। सन् 1927 को प्रारम्भतिर अस्ट्रियाको प्रसिद्ध अस्ट्रियन अनुसन्धानकर्ता र एन्थ्रोपोसोफिस्ट रुडोल्फ स्टेनरको खोजको आधारमा संसारकै पहिलो अर्ग्यानिक फार्म दर्ता गरिएको रहेछ। युरोपियन युनियनद्वारा स्थापित नियमभन्दा पनि 10 वर्ष पहिले नै अर्ग्यानिक खेतीका लागि नियमहरू स्थापना गर्ने देश भनेर अस्ट्रियालाई चिनिन्छ। आज अस्ट्रियाका 16%भन्दा बढी किसानहरू लगभग 20%भन्दा बढी जैविक खेतीको उच्च वातावरणीय मापदण्डहरू अन्तर्गत व्यवस्थित रहेको तथ्य हामीले पत्ता लगायौँ। त्यसैले संसारले सिक्नुपर्ने अस्ट्रियाको एउटा कुरा के हो भने, अहिले जति पनि विषादी मलहरू, कीटनाशक औषधिहरू, बढी फलाउने हार्मोनहरू प्रयोग गरेर गरिने उत्पादन, कृषि उत्पादनहरूभन्दा प्राकृतिक तवरले, प्राङ्गारिक किसिमले उत्पादन गर्ने कुरालाई जोड दिनुपर्छ भने संसारमा सिकाइरहने देश र त्यसको विश्वास लिने, त्यो समयदेखि अहिलेसम्म निरन्तर यसलाई अभ्यास गरिने देश भनेर चिने अस्ट्रिया साँच्चैकै हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने धेरै शिक्षाहरू रहेको छ। त्यसैले यो मुलुकले प्राकृतिक सम्पदाको संरक्षणलाई विशेष जोड दिएको देखिन्छ। प्राकृतिक संरक्षणमा जोड दिएकै यो मुलुकमा हरियाली र जङ्गलको राम्रो संरक्षण भएको छ र यो देशमा 2/3 भाग चाहिँ पुरै जङ्गलले ढाकिएको छ। 1/3 मात्रै मानव बस्ती अवस्थित रहेको छ, व्यवस्थापन गरिएको छ। त्यसैले पनि यो देशलाई हरित देश, ग्रिन कन्ट्री भनेर पनि चिनिन्छ। यहाँ बडा बडा रुख बिरुवा भएको घना जङ्गलहरू धेरै छन्। वर्षमा 4 महिना मात्र माटोको अनुहार देख्न पाइन्छ यहाँ। तर यो देशले संसारको सबैभन्दा उत्तम दुग्धजन्य उत्पादनहरू निर्यात गर्छ। आर्थिक रूपमा सम्पन्न मुलुकका बहुसङ्ख्यक जनताले केही तथ्यहरू आफ्नो दैनिक जीवनमा उपयोग गरेको पाइन्छ। विकासको लागि हामीले युरोपबाट धेरै शिक्षा लिन सक्छौँ, विशेष गरी अस्ट्रियाबाट। अस्ट्रियामा रेल, बसमा यात्रा गर्ने यात्रुहरूले आफ्नो मोबाइल टिकट नम्बर देखाएर नै यात्रा गर्न सजिलो, सबै कुरा सिस्टमेटिक, सबै कुरा इन्टरनेटमा आधारित, बाँकी सबै कुरा कार्डबाट चलाउन मिल्ने, मात्रै पैसा कमाउनु पर्यो, एकाउन्टमा जमाउनु पर्यो, एउटा मोबाइल, एउटा ब्याग भए
यहाँका मान्छेलाई अरू केही पनि चाहिँदैन, संसारले भिजिट गर्न सक्छ। वास्तवमा यहाँ नगद कारोबार गर्नुपर्ने कुनै आवश्यकता छैन। करिब आधा दर्जन व्यक्तिले शारीरिक रूपमा गर्नुपर्ने काम यहाँ एकजनाले गर्न सकिने प्रविधि देखिन्छ। समय र शक्तिको बचत हुने भएपछि किन विकास नहुने कुनै देशको? अस्ट्रियामा विकास छ, पैसा छ, सुविधा छ, प्रविधि छ, सबै कुरा छ र व्यवस्थित छ। तर यहाँको जनताहरूको जीवनशैली प्रकृतिमय छ, प्रकृति प्रेमी छ। धेरै कुरा सिक्नु छ यहाँबाट, नौलो नौलो कुरा, नयाँ नयाँ प्रविधिका कुरा यहाँबाट धेरै सिक्न सकिन्छ। त्यसैले त संसारका मानिसहरू यहाँ बस्नको लागि लालायित हुन्छ, यो ठाउँमा जानको लागि, घुम्नको लागि लालायित हुन्छ। विश्व प्रसिद्ध मनोचिकित्सक सिगमन्ड फ्रायडले भनेको एउटा भनाइ छ, फ्रेन्डसिप इज एन आर्ट अफ किपिङ डिस्टेन्स वाइल लभ इज एन आर्ट अफ इन्टिमेसी। कस्तो रमाइलो कुरा त्यो बेलाको समयमा सिगमन्ड फ्रायडले भनेको छ कि हामी मित्रता जुन गर्छौँ त्यो कुरा चाहिँ एउटा सम्बन्ध गाँसिरहनु पर्ने, डिस्टेन्स मेन्टेन गरिरहनु पर्ने र प्रेम गर्न चाहिँ आत्मीय भइराख्नु पर्ने। यो सरल शब्दले मानव मस्तिष्क गहिरो सन्देश दिन्छ कि हामी संसारलाई प्रेम गरौँ। प्रेम गर्नुको मतलब एकदम इन्टिमेसी, पुरा जीवनै एउटा व्यक्तिलाई बिताउनुपर्छ अथवा त्योसँग मात्रै रहनुपर्छ भन्ने होइन। प्रेम गर्नु भनेको जीवनको राम्रो कुराहरू संसारलाई सेयर गर्न र संसारलाई सुन्दर बनाउनको लागि हो। त्यसैले आज अस्ट्रियाको भ्रमण यति नै राखौँ, फेरि अर्को एपिसोडमा भेटौँला। नमस्ते।